स्थानीय देश तथा विदेशबाट हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू स्वीकार्नुहोस्। गोल मिडिया अनलाइन टिभीद्वारा सञ्चालित जनसमरका आवाजहरूमा म प्रस्तुता झन्कार बुढा मगर र क्यामराम्यान संगीता घरतीमगरको तर्फबाट न्यानो न्यानो अभिवादन। यहाँहरूको माझमा आज म फरक विषय लिएर फेरि आइसकेको छु। यहाँहरूले हेरिसक्नुभयो मेरो ब्याकग्राउन्डमा यो यति सुन्दर सुन्दर सिनहरू देखिराखेको छ, गाउँहरू देखिराखेको छ। 2057 सालमा हाल अहिलेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सार्वजनिक भएको ठाउँ अर्थात् परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 कुरेलीमा आइपुगेको छु र कुरेलीको पनि यो ठाउँमा आइपुगेको छु। यो ठाउँको खास कुन कुन गाउँ, यो गाउँको नाम के हो, प्रचण्ड अध्यक्ष प्रचण्ड सार्वजनिक भएको ठाउँ कहाँनिर हो, के हो भन्ने विषयमा म यहाँको एकजना स्थानीय हुनुहुन्छ मसँग प्रवीणजी हुनुहुन्छ। प्रवीणजीलाई स्वागत गर। आउनुहोस् प्रवीणजी। धन्यवाद, नमस्कार। हामीसँग प्रवीणजी हुनुहुन्छ। प्रवीणजी बताइदिनुहोस् न यो पारिपट्टिको गाउँ, यो गाउँहरू जनयुद्धको एकदम उद्गम थलो र जनयुद्धको लाल किल्ला भनेर पनि चिन्ने गरिन्छ, यी गाउँहरूको नाम बताइदिनुहोस् न। यो गाउँ ठ्याक्कै अब कुरेलीको यो खास गरी अब भितरवनको रूपमा चिनिन्छ र यो भितरवनमा पनि स्पेसल्ली अब पहिला लाल किल्लाको रूपमा स्थापित गाउँहरू यो देखिने छ। यो सराबाङ हो, त्यसपछि यो सरसुबारी र यतापट्टि देखिन्छ त्यो उपाबाङ हो। हजुर, अनि यहाँ चाहिँ यो अध्यक्ष प्रचण्ड सार्वजनिक भएको ठाउँ चाहिँ कहाँनिर? अध्यक्ष प्रचण्ड सार्वजनिक भएको ठाउँ यो अहिले श्री बालकल्याण मावि उपबाङको ठ्याक्कै छ अलि तल देखिन्छ। यो ठाउँ नै सार्वजनिक भएको ठाउँ हो। अलि तल एकछिनपछि हामी त्यहाँ पुग्छौँ। यो यी ठाउँहरूमा उहिले तालिम लडाइँ त्यस्तो भयो कि भएन, के भयो अलिकति बताइदिनुहोस् न। त्यस्तो खासै लडाइँको त भएको होइन, तर पहिला यो एउटा कुरेलीको भित्र पनि भनेको एउटा सुरक्षित एकदम पुरा सुरक्षित ठाउँ भएको हुनाले यहाँ चारवटा ठाउँमा तालिमहरू भएका थिए, जसमा ठ्याक्कै यो बाङ्गारी भन्ने छ यहाँ पनि भएको थियो, त्यसपछि नाङ्गी, त्यसपछि यो बर्खेकोतिर यो स्कुलमा यो चार ठाउँमा यो तालिम भएको थियो त्यति बेला। त्यति बेलाको तालिम केन्द्र ठाउँहरू भयो यो। अनि भनेपछि यहाँ अहिलेको हाल चाहिँ परिवर्तन गाउँपालिकाको उपाध्यक्षको घर पनि यति पर्छ भन्ने छ, कहाँनिर पर्छ उहाँको घर चाहिँ? यो सराबाङ हो, कुमारी बुढाको, हित कुमारी दिदीको घरको त्यहाँको सराबाङ हो, यहाँ देखिरहेको छ पारी, उहाँ नै उहाँको घर। अनि भनेपछि अध्यक्ष प्रचण्ड सार्वजनिक भएको ठाउँ अलि तल एकैछिनपछि जान्छौँ, हामीले यो ठाउँ हेरिहाल्यौँ, हामी कुराकानी गरिराखेका छौँ। यो गाउँ ऐतिहासिक गाउँ, लाल किल्लाको गाउँ, यो ठाउँ जहाँ डिभिजन भिसी मदन, डिभिजन भिसी कमान्डर, सहायक कमान्डर हुनुहुन्थ्यो मदनजीको गाउँ पनि यहीँ पर्दछ। त्यसै गरी हाम्रो डिभिजन सहायक कमान्डर हुनुहुन्छ राजबहादुर बुढा अविनाशको गाउँ पनि यहीँ पर्दछ। त्यसै गरी हाम्रो के अरे हितमान बुढा उहाँ के हुनुहुन्थ्यो? प्लाटुन कमान्डर उहाँको गाउँ पनि यहीँ पर्दछ। लगायत हाम्रो विधान, त्यसपछि हाम्रो रितु सहित, जनयोद्धा, त्यसपछि सहित कमरेड जेडी उहाँहरूको यहीँ हो यो गाउँ। सहित चाहिँ कति सहित, यहाँ कतिजनाको यहाँ सहित एकिन यहाँ यो भित्र वनको इलाकामा चारजना, दुईजना हाम्रो सरसुबारीबाट हो, त्यसपछि उपबाङबाट एकजना ए दुईजना, त्यसपछि सराबाङबाट गएर लगभग 6-7 जनाको सहित हुनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, हस्ती नै हस्तीले भरिएको जसले 10 वर्षीय जनयुद्धमा आफ्नो त्याग समर्पण व योगदान लगानी गरे ती हस्तीहरूको गाउँमा म आइपुगेको छु र यहाँहरू समक्ष म त्यो गाउँको ऐतिहासिकतालाई पनि दर्शाउँदै र मैले अघि पनि भने अध्यक्ष कमरेड प्रचण्ड सार्वजनिक भएको ठाउँतिर हामी अगाडि बढ्दैछौँ, मसँगै रहनु। आदरणीय दर्शक महानुभावहरू, म आइपुगेको छु यति बेला यो 1 नम्बर वडा कुरेली उपबाङको यो स्कुलमा। मैले अघि पनि भनेको थिएँ यहाँहरूलाई मसँगै रहनुहोला भनेर, निश्चय पनि म यो ठाउँमा आइपुगेको छु, यस्तो ऐतिहासिक ठाउँमा आइपुगेको छु जहाँ हाल अहिलेका वर्तमान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थात् तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्ड सार्वजनिक भएको ठाउँ। यति मात्र होइन, यो ठाउँ जुन ठाउँमा जनमुक्ति सेनाको स्थापना भएको थियो, नामाङ्कन भएको थियो, त्यो ठाउँ, त्यति मात्र होइन, माओवादीले
चलाएको सशस्त्र जनयुद्धमा आफ्नै सत्ता चलाउने भनेर यहाँबाट जनसत्ताको घोषणा पनि गरिएको थियो। यो ठाउँ यो ऐतिहासिक ठाउँमा आइपुगेको छु र म यहाँहरूको माझमा यहाँकै एकजना तत्कालीन नेकपा माओवादीका एरिया सदस्य अर्थात् यो विद्यालयका प्र पनि हुनुहुन्थ्यो मनबहादुर बुढा मगर अर्थात् प्रमोद भनेर सबैले चिन्ने यो ठाउँको अथवा यहाँको संस्थापक नेकपा तत्कालीन नेकपा माओवादीको संस्थापक पनि हुनुहुन्छ म उहाँले निम्ताउँदैछु यहाँहरूको माझ प्रमोदजी यहाँलाई धेरै धेरै स्वागत छ धन्यवाद यो मैले अहिले पनि भने यहाँ चाहिँ यहाँहरूको यो ठाउँमा नेकपा माओवादी तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो ठाउँमा सार्वजनिक भएको भन्ने पनि आयो त्यसपछि जनसरकारको घोषणा गरियो जनमुक्ति सेनाको स्थापना गरियो अलिकति बताइदिनुहोस् न कहाँनिर यहाँहरूले त्यस्तो कार्यक्रम कहाँनिर गर्नुभएको थियो त्यो ठाउँ बताइदिनुहोस् न हामीले हल चाहिँ यो तल्लो फिल्डमा हामीले हल गराएका थियौँ त्यसपछि हामी उहाँहरूलाई खरिवटबाट गाजागाजासहित यो एक कोठामा भित्रिएका थियौँ जनसरकार यो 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 कार्यक्रम भएको चाहिँ 2057 साल कति गते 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 मलाई ठ्याक्कै थाहा भएन श्रावणमा हो श्रावण महिनामा राष्ट्रिय सम्मेलनको अवसरमा यो कार्यक्रम हजुर त्यसरी यहाँ जनसरकार घोषणा चाहिँ कहिले भएको थियो जनसरकार भने त्यो साथसाथै त्यही पार्टीको सत्ताको र जनमुक्ति सेनाको एउटै हलबाट भएको हो अनि त्यसै गरी जनमुक्ति सेनाको स्थापना पनि यहीँबाट भयो नामाकरण पनि यहीँबाट भयो नामाकरण अब कसको कमानमा के भएको थियो त्यति बेला हाम्रो ननवारपुन पासाङजीको कमानमा ब्रिगेड घोषणा यहीँबाट यही हलबाट भएको ब्रिगेड नन्दकिशोरपुन पासाङ जो अहिलेको उपराष्ट्रपति हुनुहुन्छ हजुर उहाँको नेतृत्वमा ब्रिगेड घोषणा भएको थियो आदरणीय दर्शक महानुभावहरू प्रत्यक्षदर्शी यहाँको मात्रै नभएर त्यति बेलाको व्यवस्थापक पनि हुनुहुन्थ्यो हामी एकैछिन यहाँहरूको माझमा आज धेरै धेरै यथार्थपरक कुराकानीहरू यहाँ गर्नेछौँ मसँगै रहनुहोला आदरणीय दर्शक महानुभावहरू म अघि पनि कुराकानी गरेँ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ र आज म ऐतिहासिक ठाउँ यो उपबाङमा जहाँ जनयुद्धको लाल किल्ला भनेर पनि चिन्ने गरिन्छ यो ठाउँलाई यो ठाउँमा आइपुगेको छु र यो ठाउँका स्थानीय त्यति बेलाका जसले दस वर्षीय जनयुद्धमा ठुलो त्याग समर्पण र यहाँबाट योगदान दिनुभयो यति मात्र होइन आज हामीसँग हुनुहुन्छ यहाँ शहीद परिवारबाट पनि यहाँ उपस्थित भइसक्नु भएको छ हाम्रो घाइतेबाट यहाँ उपस्थित भइसक्नु भएको छ हाम्रो त्यति बेलाको देखि अहिले संस्थापक हाम्रो यहाँको पार्टीको प्रमुख पनि यहाँ उपस्थित भइसक्नु भएको छ त्यसरी हाम्रो प्राविधिक लाइनमा त्यति बेला दस वर्षीय जनयुद्धमा सघाउने यहाँ हामीसँग हुनुहुन्छ त्यति मात्र होइन त्यो राष्ट्रिय सम्मेलनमा प्रचण्ड अध्यक्ष प्रचण्ड सार्वजनिक हुँदाखेरि यहाँ भात भान्सा गरेर स्वयंसेवकको भूमिका निर्वाह गर्ने लगायत उहाँ स्वयंसेवकको भूमिका निर्वाह गर्ने पनि यहाँ हामीसँग हुनुहुन्छ लगायत म सर र यहाँहरूसँग म एकचोटि परिचय गर्न चाहन्छु हजुरको शुभ नाम भनिदिनुहोस् न हजुरको कुन को शहीद हुनुभएको के हुनुभएको हजुर नमस्कार मेरो नाम सन्दीप ब्रामगर हजुर शहीद परिवारको छोरा मेरो बुवा हुनुहुन्छ शहीद परिवार कहाँ हुनुभएको शहीद म्याग्दीमा अनि यहाँको सर्वप्रथम मेरो नमस्कार मेरो नाम जितेन्द्र बुढा मगर र मेरो बुवा शहीद हुनुभएको बुवाको नाम आयतराम बुढा मगर शहीद उता डरबैडुम्ला भन्ने ठाउँ भनेर चाहिँ अब मलाई त्यति खासै याद छैन शहीद भन्नु त्यसरी हामीसँग हुनुहुन्छ यहाँ घाइतेबाट हुनुहुन्छ म घाइतेतिर गएँ हजुरको शुभ नाम सर्वप्रथम नमस्कार मेरो नाम चाहिँ रेक बहादुर बुढा मगर म 2059 साल असारतिर लाग्छ पहिलो खारामा चाहिँ घाइते भएको खारामा घाइते हुनुभएको हजुर हामी हाम्रो प्रमुख त हामीले अघि कुराकानी गरिसकेका छौँ उहाँको परिचय हामीले लिइसकेका छौँ हामी यता प्राविधिकतिर जान्छौँ हजुरको शुभ नाम भन्नुहोस् हेलो म मेरो नाम अब वार्षिक नाम धनसिंह बुढा हो पहिले पार्टी नाम बटास हो त्यसो गर्दाखेरि अब पहिले अब हिँड्ने क्रममा कान हिँड्यो खै अब पार्टीले अब खै पार्टीले बिर्सिन लायो तर पार्टीले बिर्सिन लायो भने हामीले पार्टी सिद्धि के हो अब गर्दाखेरि एउटा खारा कारवाही गर्ने मिला हामी काट्यौँ भने माथि
जिनमाङ लेखमा थियौँ हामी. हुन्छ, म यहाँसँग एकैछिनपछि आउनेछु, एकैछिनपछि. त्यसै गरी यता हाम्रो प्राविधिक लाइनमा खट्नुभएका अर्को पनि अर्को व्यक्तित्व पनि हुन्छ. हजुरको पनि शुभ नाम भनिदिनुहोस्. नमस्कार, शुभ नाम सुखबहादुर बुढा मगर, पार्टीको नाम निलम बुढा. र म चाहिँ 2067 सालदेखि अब प्राविधिकमा अब साथीहरूको चाहिँ स्वयंसेवक काम गर्ने बेला ठ्याक्कै सहयोग डा बनेर प्राविधिक काम गरेँ. त्यसपछि अब चाहिँ लडाइँहरूमा टप गइनँ, त्यही सामग्रीहरू तयारी गरियो लडाइँको काममा, अब तत्पर भएर तयारी गरेँ. अनि त्यसै गरी हाम्रो चाहिँ स्वयंसेवकमा खट्ने यता हुनुहुन्छ, यहाँहरू हजुरको शुभ नाम. नमस्कार, मेरो नाम शोभे बुढा. मैले दोस्रो राष्ट्रिय सम्मेलन हुने बेला यही यो पेडा स्कुल उफाबाङमा भएको हो. त्यति बेलै नेताहरूले चिनेको, त्यसपछि अहिले नेताहरूले बिर्से, नेत पार्टी फुट्यो. अब पार्टी विलीन भइसक्यो, पार्टी विलीन भइसक्यो, तर हामीहरू बिल्या छैनौँ. अझैसम्म आस्था छ, माया छ, अनि हाम्रो योगदान छ. यहाँसँग म एकछिनपछि विस्तृत रूपमा कुराकानी गर्नेछु. हजुरको शुभ नाम भन्दै. नमस्कार, मेरो नाम दिनेश कुमार गुरा हो. म 2052 साल फागुन 1 गतेदेखि जुन जनयुद्ध सुरुवात भयो त्यहाँदेखि म यो वाइसिएल भन्ने एउटा सङ्गठनमा आबद्ध भएर मैले युद्धमा सामेल भइसकेको थिएँ. त्यति त्यस पश्चात पछिल्लो जुन यो ठुलो राष्ट्रिय सम्मेलन हुने बेलामा यही उपाबाङ स्कुलको प्राङ्गणमा मैले भान्सा गरेर सहयोग गरिरहेको हजुर. यहाँसँग म विस्तृत रूपमा कुराकानी गर्नु छ नि. पछिल्लो लाइनमा पनि हाम्रो आदरणीय जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी छोटो रूपमा यहाँहरूको परिचय बताइदिनुहोस् न. हजुरको शुभ नाम. मेरो नाम केशव प्रकाश हुन्छ. नमस्कार, मेरो नाम दिलकुमार बुढा. नमस्ते, म राममात्र बुढा. हजुरको नमस्ते. मेरो मलाई चाहिँ गाउँघरमा चाहिँ कामी बुढा भनेर चिन्छन्, तर चाहिँ खास अब नागरिकतामा चाहिँ टोकी बुढा छ मेरो नाम. अनि यता यहाँहरूको. मेरो चाहिँ नमस्कार, मेरो चाहिँ जनक बुढा मगर हो मेरो नाम. हजुर नमस्कार, मेरो चन्द्रबहादुर काम. नमस्कार, मेरो चाहिँ धनबहादुर बुढा. यहाँको मेरो खासबहादुर बुढा हो. यहाँ हामीसँग आज लगायत हामी यो खरिबोट अन्तर्गत हामी उपबाङमा छौँ. उपबाङमा हामी निकै मर्मस्पर्शी तरिकाले आजको यो छलफल हामी गर्दैछौँ. सर्वप्रथम म हाम्रो यस गाउँ अथवा यस कुरेलीबाट नै हाम्रो संस्थापक पनि हुनुहुन्छ पार्टीको प्रमोद, मैले अघि वास्तविक नाम चाहिँ यहाँको मनबहादुर बुढा प्रमोदजी हुनुहुन्छ. सर, हजुर चाहिँ यो स्कुलमा टिचर पनि हुनुभयो, प्रह पनि हुनुभयो. तपाईँहरूकै यो प्राङ्गणमा चाहिँ 3-3 ठुला ठुला कार्यक्रम भए, जहाँ प्रचण्ड आफै सार्वजनिक पनि हुनुभएको थियो, अध्यक्ष प्रचण्ड. त्यसै गरी जनसत्ताको स्थापना पनि यहाँबाट भएको थियो र जनमुक्ति सेनाको स्थापना पनि भएको थियो. कसरी हेरिराख्नु भएको छ आजको दिनबाट त हजुरले? त्यति बेला हामीलाई एकदम राम्रै हुन्छ र भविष्यमा फेरि यो हाम्रो पक्कै पनि यो गन्तव्यमा पुग्छ भनेका थियौँ. र आम जनसमुदायले लगाएर हरेक चिज ओसार पसार गर्ने अब कामहरू गराइयो. र हामी त्यति बेला अहिलेसम्म जो पाती नफुट्दासम्म लगभग ठिक राम्रै हुन्छ भनेका थियौँ. र अहिले पार्टी विभाजन भइसकेपछि अहिले अलिकति उहाँहरूले हामीले यो भित्री पनि इलाकाको उपभोगलाई बिर्सिनु भयो कि भन्ने हामीलाई लागिरहेको छ. र उहाँहरूको मनमा के छ त्यो हामीले अब छोडेका छैनौँ. र म एकचोटि काठमाडौँमा गएर पेरिस धारामा प्रचण्डजीलाई पनि भेटेको थिएँ. उहाँले म कुरेलीको उपभोग भनेर उहाँले होइन, डाङडुङ उपभोग हो म बसेको ठाउँ भनेर उहाँले भन्नुभएको थियो. र त्यो विद्यालयले म सहयोग गर्छु भन्नुभएको थियो. त्यसपछि अहिलेसम्म त सहयोग त त्यस्तो भएको मैले देखेन. 2057 साल श्रावण महिनामा यहाँ राष्ट्रिय सम्मेलन भएको थियो र अध्यक्ष प्रचण्ड यहाँ आएर सार्वजनिक हुनुभएको थियो.
के भन्नुभएको थियो उहाँले त्यति बेला? यहाँ के दुई शब्द बताइदिनुहोस् उहाँको भाषणमा। उहाँले अब यहाँको देश र जनताको निम्ति हामीले अब गर्न जो पनि गर्न तयार छौँ, मर्न पनि तयार छौँ, काम गर्न पनि तयार छौँ भनेर उहाँले मन्तव्य दिनुभएको थियो। र पार्टीलाई पनि अझै उचाइमा बढ्नुको लागि हामीले लक्ष्यसम्म पुग्नुपर्छ भनेर भन्नुभएको थियो। यहाँ अभिभावक के अरे यहाँको स्वयंसेवक हाम्रो तल्लो दर्जाका पार्टीका कार्यकर्ताहरूलाई पनि यस निराश नहुनुहोला, हामीले जे पनि गर्न तयार छौँ भनेर उहाँले भन्नुभएको थियो। तर अहिलेसम्म केही त भएकै हो, जब पार्टी विभाजन भयो त्यहाँदेखि उहाँको जो वचन अलि पुग्न सकेन भन्ने नै हो। यहाँ चाहिँ संस्थापक पनि हुनुहुन्छ नेकपा पार्टीको, पहिले नेकपा माओवादी अन्तर्गत, अनि यहाँ त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि यहाँहरूकै गाउँ यहाँहरूकै आँगनमा यत्र ठुला ठुला कार्यक्रम हुँदाखेरि यहाँलाई चाहिँ अहिले के लागिरहेछ? ऊ बेलाको र अहिलेको अध्यक्ष प्रचण्डले त्यति बेला बोलेको भाषण र अहिले यहाँले जीवन व्यवहारमा भोगिरहेको भोगाइहरू हेर्दा के लाग्छ यहाँलाई? त्यो पहिलेको जो प्रश्न गरेको वचन र अहिलेको व्यवहारमा अब आकाश पातालको फरक भएको छ। र अहिले जनताले ल ठिक छ भनेर सहयोग गरेपछि अहिले चाहिँ जनताले बिर्सिएको जस्तो हुँदाखेरि जनताहरू यो जो पार्टी आए पनि कानै चिरेको रहेछ, तर हामी अब तटस्थै बस्नुपर्छ, दायाँ बायाँ लाग्दैनौँ भन्ने कुराहरू जनताबाटमा आएको छ। र हामीलाई पनि जस्तो अहिले यहाँ जस्तै मावि उपङमा यहाँको उहाँ खुला हुनुभयो, जनमुक्ति सेनाको अब पनि भयो र त्यहाँ यहाँ किनभने एउटा अब युद्ध सङ्ग्रहालय जनयुद्ध सङ्ग्रहालय बन्नुपर्छ भन्ने मेरो मान्यता र सबै साथीहरूसँग पनि माथिल्लो निकायमा पनि म कुरा राखेँ। त हुन्छ, एकछिनपछि म यहाँसँग फेरि आउनेछु। म अलिकति यता शहीद परिवारतिर म अगाडि बढ्न चाहन्छु। शहीद परिवारबाट पनि दुईजना हुनुहुन्छ यहाँहरू। यहाँहरू शहीद परिवार सहित निश्चय पनि यहाँहरूको आफन्तले बलिदान नगरेको भएपछि सायद हामी आज फेरि यो आँगनमा आएर यसो बस्ने अवसर मिल्थ्यो मिल्दैन थियो, अथवा देशमा आज गणतन्त्र आउँथ्यो आउँदैन थियो, त्यो अर्को पाटो छ। कसरी बितिरहेको छ यहाँहरूको शहीदको छोराहरू हुनुहुन्छ, तपाईँहरू शहीद परिवार हुनुहुन्छ, तपाईँहरू लगायत अरू पनि शहीद परिवार होला, यहाँ प्रतिनिधित्व दुईजनाको छ, के छ शहीद परिवारमा के छ अहिले, कसरी बितिरहेको छ तपाईँहरूको दिनचर्या बताइदिनुहोस्। शहीद परिवारमा अब बाउ बितिहालेँ, आमा पनि बिहे गरेर अन्त्य सरिहालेँ, हाम्रो दिनचर्या गाह्रो छ, उठेका राम्रोसँग पढ्न पाइएन, अहिले जागिरको सवालमा अब जुनसुकै ठाउँमा पनि शैक्षिक योग्यता चाहिन्छ, अब त्यसरी हामी पछि परेका छौँ। र हामी हलो जोत्ने पनि अहिले त्यसमा पनि बारी छैन, घर पनि छैन, त्यस्तो छ। जो छ धेरै अब पीडादायी हिसाबले अगाडि बढिराख्नु भएको छ यहाँको शहीद परिवार, अनि यहाँको अवस्था हेर्दाखेरि यहाँलाई चाहिँ कस्तो लागिरहेको छ? मलाई पनि के लागेको छ भने यो अब बुहार पनि बितिहालेँ र आमा म दुई वर्ष नहुँदै बित्नुभएको रहेछ, मलाई त्यति थाहा भएन। अहिले मेरो कान्छी आमा हुनुहुन्छ र कान्छी आमाबाट दुईवटा भाइहरू छन्। र मलाई पनि के लागेको छ भने स्थानीय सरकारले अहिलेसम्म हेर्दाखेरि अब पहिले भनिरहेको थियो उनीहरूले अब हाम्रो सरकार आएपछि तिमीहरूलाई जागिर पक्का हो, शहीद परिवारलाई पहिलो प्राथमिकता दिने हो भनेर भनिरहेको थिए, र अहिलेसम्म हालसम्म त्यो गरिराखेको छैन, र हाम्रो जीवन एकदम दुःख, हामीले कमाउने आयस्रोत केही पनि छैन, र पढाइको सिलसिलामा पनि त्यति पढ्न पाइएको छैन। यही नै हो। के गरिराख्नु भएको छ, आजभोलि के गर्नुहुन्छ, कसरी चाहिँ आफ्नो दिनचर्या बिताइराख्नु भएको छ? रोजगारी अब पढाइ छैन, शिक्षा छैन, हामीलाई पाइएको छैन, त्यसै गरी हाम्रो अब अलिकति बारीको ऊ पनि छैन, जग्गा पनि छैन भन्ने कुरा पनि यहाँ राख्नुभयो, कसरी काम गरिराख्नु भएको छ, कसरी बिताइराख्नु? आजकल बारी भनेको अब वार्षिक भन्दा पनि महिना तिन चार महिना पुग्ने पनि छैन,
त्यसैले हामी कृषि पेसा पनि कृषि गर्दा गर्दै पनि त्यसले पनि खानेकुरा सबै पुगेको छैन र अरू अब एका काम काम हुने बेला कहीँ कतै अब त्यो काम गरेर हल्का दुई चार पैसा कमाएर त्यसले छाक्तार्ने काम गरेका छन् यहाँ चाहिँ अहिले अब केन्द्रीय सरकार पनि नेकपाको नै छ बहुमतको सरकार छ त्यसै गरी परिवर्तन गाउँपालिका मा पनि पुरै नेकपा माओवादी इतरले नै जितेको छ यहाँ त्यस त्यो मात्र नभएर यहाँको गाउँ यता पारिपट्टि सराबाङबाट अहिले परिवर्तन गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ हेतकुमारी यहीँ त्यसै गरी यहाँको ओडामा पनि यहाँको माओवादीले नै जितेको छ भनेपछि यहाँहरूले के भन्न चाहनुहुन्छ यी जनप्रतिनिधिहरू र सिङ्गो सरकारलाई सहित परिवारको तर्फबाट सिङ्गो सरकारलाई हामीलाई के गरिदिए हुन्थ्यो भन्ने खास हामीलाई के भइदियो हुन्थ्यो भने जे सस्तो भए तापनि हामीलाई केही जागिरको अवस्था अब मिलाइदिएपछि होइन त्यो अनि पढाइको अवस्था अब पढाइ राम्रोसँग पढ्न पाउँछन् ब्याचलर डिग्रीसम्म गर्न पाउँछन् भन्ने सोच र स्थानीय सरकारले अब त्यो गरिदिनु पर्यो र यहाँको उपाध्यक्ष र हाम्रो वडा अध्यक्ष ज्यूलाई मैले यो भन्न चाहन्छु अब हामीलाई उनीहरूले पहिले अब विभिन्न सरकारी सङ्घ संस्थामा अब कर्मचारीहरू भर्ना गर्दाखेरि आफ्नो ढङ्गबाट विज्ञापन नगरेर आफ्नै मनमाने ढङ्गबाट आफै गरेर कर्मचारी नियुक्ति गर्ने यस्ता कामहरू गरे र अहिले हामीले त्यो ठाउँमा स्थान दिन पर्यो हामीले त्यो व्यवस्था गरिदिन पर्यो भन्ने यहाँको माग हजुर यहाँको चाहिँ मेरो चाहिँ अब त्यतिहरू नभए पनि घाँस र बाँसको लागि अलिकति ग्यारेन्टी गरिदिनु पर्यो अरू कुरामा म त्यति धेरै बोल्न पनि आउँदैन म पढेको पनि छैन पढ्न पनि पाइनँ त्यही भएर त्यति धेरै राम्रोसँग बोल्न पनि आउँदैन म चाहिँ के भन्छु भनेपछि सर्वप्रथम शहीद परिवारहरूलाई शहीदहरूको सम्मान गर्नु पर्यो शहीद परिवारहरूलाई पहिलो प्राथमिकता राख्छौँ त पहिल्यै भनेका छन् तर त्यो पहिलो प्राथमिकतामा राखेर निर्णय गर्नु पर्यो त्यही भन्न चाहन्छु हस् यहाँ फेरि म आउनेछु अब म अलिकति यता हाम्रो घाइते हुनुहुन्छ यहाँ चाहिँ कुन ठाउँमा कुन मोर्चामा घाइते हुनुभएको हजुर म रुकुमको चाहिँ पहिलो खारामा चाहिँ घाइते भएको पहिलो खारा आक्रमण गर्दाखेरि घाइते हुनु हजुर हजुर म पहिलो चाहिँ खारा चाहिँ आक्रमण गर्दाखेरि मलाई लागेको चाहिँ खाइ खुट्टामा हो अहिले चाहिँ अब कहिलेकाहीँ धेरै चिसोमा पनि चाहिँ समस्या हुन्छ अलिक झमझमाउने हुन्छ धेरै हुनुहुन्छ हाम्रो घाइतेहरू धेरैले चाहिँ जिउमा गोली बोकेर होइन छर्रा बोकेर हिँडिराख्नु भएको छ यहाँको पनि त्यस्तो छर्राहरू केही गोलीहरू जिउमै छ कि कस्तो छ होइन त्यस्तो जिउमै चाहिँ छैन छन् त तर लागेर चाहिँ निस्केर गइसके हो तर त्यसको समस्या अहिले कहिलेकाहीँ चाहिँ धेरै चिजमा पनि चाहिँ समस्या आउँछ झमझमाउने खुट्टा नलाग्ने हुन्छ होइन त्यसपछि यहाँ चाहिँ पहिलो खारा आक्रमणमा घाइते हुनुभयो कुन कुन मोर्चामा चाहिँ यहाँ सहभागी हुनुभयो बताइदिनु हजुर म लडाइँहरूमा चाहिँ डाङको घोराई आर्मी ब्यारेकदेखि लिएर अब डाङकै सतबरिए डाङकै तपाईँको चाहिँ भालुबाङ त्यसपछि लिएर चाहिँ आएर अछाममा त्यसपछि लिएर चाहिँ रुकुमको खारा भइहाल्यो त्यसपछि लिएर तपाईँको चाहिँ राटामाटामा त्यसपछि लिएर चाहिँ उता चियाबाङमा त्यसपछि लिएर चाहिँ रोल्पाको एउटा भित्रीबन गाउँमाहरूमा चाहिँ लडाइँहरू धेरै ठाउँमा यत्रो लडाइँ लड्नुभयो यत्रो लडाइँ भोगेर आउनुभयो तपाईँकै यो आँगनमा हामीले अघि कुराकानी गऱ्यौँ ठुल्ठुला सम्मेलनहरू भयो यहाँ के लाग्छ तपाईँलाई आजको दिनबाट हेर्दा कस्तो लाग्छ तपाईँलाई हजुर अहिलेको अवस्थामा हेर्दाखेरि हिजो चाहिँ एउटा जुन पार्टीले एउटा जुन आश्वासन बाँडेको थियो हामीलाई जुन सपना चाहिँ दिएको थियो अब अहिले आएर ठ्याक्कै चाहिँ त्यस्तो खालको नभएको मलाई चाहिँ महसुस लागिरहेको छ किनकि हिजोको दिनमा हाम्रो जनमुक्ति सेनाहरूलाई हाम्रो चाहिँ कार्यकर्ताहरूलाई हाम्रो पार्टीले के गर्ने गर्दथ्यो भनेपछि ल हेर्नुहोस् पैसा कमाउनलाई कमाउनु दिनुहोस् यस्तो खालको चाहिँ अहिलेको जुन पैसा चलिरहेको छ यो पैसा चल्नेवाला छैन पछिल्लो चरणमा चाहिँ हाम्रो चाहिँ
हामी जितिसकेपछि हाम्रो लक्ष्य उद्देश्य पुरा भइसकेपछि हामीले छापेका चाहिँ हँसिएर हटौडा भएको चाहिँ पैसा चल्नेवाला छ भन्ने चाहिँ गर्नुहुन्थ्यो, तर त्यो अहिले चाहिँ भएको छैन, मलाई चाहिँ दुःख लागिरहेको छ। अहिले अब त्यो त भएन भएन, अहिलेको जो अहिलेको सन्दर्भ छ नि, यो अहिलेको परिवेश जो आएको छ, तपाईँहरू त्यत्रो लडाइँ लड्नुभयो, त्यत्रो मोर्चामा घाइते हुनुभयो, अनि त्यो तपाईँहरूले गरेको लगानी अनुसारको अहिलेको समय सापेक्ष त के देख्नुहुन्छ तपाईँहरू? यो ठिक भयो, यो गणतन्त्र आयो, होइन राम्रो भएको छ भन्ने लाग्छ कि अझै यस्तो भइदिएको भयो भन्ने के लाग्छ यहाँ घाइतेको नाताले? हजुर, म यो घाइतेको नाताले के भन्न चाहन्छु भनेपछि, तपाईँको हुन त तपाईँको चाहिँ जे चाहिँ अब सोचेको थियो त्यो नै पुरा त अब चाहिँ गर्न त टाइमै लाग्छ नै, त्यो चाहिँ अब अझै भुनको त बाँकी नै रहला। फेरि पनि हामी जस्तो चाहिँ घाइतेलाई चाहिँ तपाईँको चाहिँ अब चाहिँ पार्टीले जुन दिएको आश्वासन हो, अब नि शुल्कको रूपमा चाहिँ उपचार गर्ने, त्यसको चाहिँ खोजनीति गर्ने, त्यसपछि त्यसलाई त्यसलाई जोसको जस्तो अब चाहिँ अवसरमा भए पनि त्यसलाई चाहिँ केही राडहरू दिने दिलाउने भन्ने कुराहरू पनि थियो पहिला पहिला कता कता सुन्दाखेरि, तर अहिले केही पनि छैन, केही पनि भएको छैन। त्यसमा चाहिँ म चाहिँ धेरै दुःखी छु। म लगायत चाहिँ म जस्ता चाहिँ धेरै चाहिँ नेपालको जनयुद्धमा चाहिँ घाइते हुनुभएको साथीहरूलाई पनि सम्झाउन चाहन्छु, उहाँहरूले पनि सायद यस्तै म जस्तै चाहिँ दुःखी भएर बसिरहनु होला भन्ने मलाई लाग्दछ। हस्, यहाँसँग एकैछिन फेरि कुराकानी गर्नेछु। अब म यता जान्छु, प्राविधिक, त्यति बेला प्राविधिक गर्नुभयो नन्दकिशोर पुन पासाङ, अहिले राष्ट्रको दोस्रो ओहदामा हुनुहुन्छ, उपराष्ट्रपति हुनुहुन्छ, उहाँसँग हजुरको भेट भयो कि भएन? उहाँसँग पहिले अब प्राविधिक काममा गरियो, हाम्रो गुरु नै उहाँ हुनुहुन्छ, उहाँले नै सिकाउनु भयो। अब चाहिँ जस प्राविधिकमा अब हतियारहरू मरमार गरियो, अब त्यो कामहरू गरियो, अहिले चाहिँ अब भेट नभएको त अब जुन शान्तिवार्तादेखि यता त अब भेट भएकै छैन। हुन त अहिले अब आफ्नो सम्झि पनि परिया रहेछन् उपराष्ट्रपतिजी, के गर्ने, होइन भेट भएको छैन। तर त्यतिखेर प्राविधिक रूपमा हिड्डुल गर्ने बेला फलामको चाहिँहरू भारीहरू बोक्ने है, अनि चाहिँ खाना आफै पकाइ खाने, अनि चाहिँ के गरेर त्यो अब चाहिँ तपाईँहरू त्यस्तो आफै भारीहरू बोक्नुभयो, आफै खाना पकाएर खानुभयो, त्यो बेला थियो, त्यति बेला दिनमा हिँड्ने कुरै थिएन, एकदम राति राति, अथवा तपाईँले प्राविधिक कामहरू भूमिका निर्वाह गर्नुभयो नन्दकिशोर पुन पासाङसँगै बसेर, उहाँ तपाईँहरूको गुरु हुनुहुन्छ, आज उहाँ उपराष्ट्रपति हुनुभएको छ, तपाईँ चाहिँ आफ्नै गाउँमा आफ्नै घरमा बसेर हेर्दाखेरि के लाग्छ हजुरलाई? उहाँले उपराष्ट्रपति भएकोमा एकदम नै ठिक रहेछ यति बेला, अनि ठिक गर्यो, ठिक भयो उहाँ र उपराष्ट्रपति हुनुभयो भन्ने लाग्छ कि तपाईँको गाउँमा पनि केही अझ यस्तो भइदिएको भयो हुन्थ्यो भन्ने लाग्छ, के लाग्छ? अब चाहिँ उहाँ राष्ट्रपति बन्नुभयो त्यो खुसी नै भयो, र उहाँ राष्ट्रपति बनेर पनि के हाम्रो यहाँको चाहिँ यो ऐतिहासिक ठाउँमा रोल्पा कुरेली भित्री वनमा चाहिँ यस्तो हाम्रो हात हतियारहरूको एउटा मर्मार कार्यालय, हाम्रो एउटा सङ्ग्रहालय जस्तो बन्यो, त्योमा हामी म चाहिँ के। अनि अस्ति भर्खरै चाहिँ उहाँ आफ्नो गाउँमा पनि आउनु भएको थियो अरे, यहाँहरूलाई खबर गर्नु होइन? मलाई चाहिँ त्यति खबर भएन, मैले थाहा पनि पाइनँ, गाउँपालिकामा आउनु भएको छ उपराष्ट्रपति भन्ने कुरो त कहीँ कहीँबाट सुनेको हो, तर त्यहाँ पुग्न सकिनँ, आफ्नो घर व्यवहारको कामले पनि अब चाहिँ त्यहाँ पुग्न सकिनँ। यहाँ पनि प्राविधिक हुनुहुन्थ्यो होइन? प्राविधिक त्यसले गर्दाखेरि अब त्यसले गर्दाखेरि अब उहाँसँग भेट भएन, त्यही पनि अझै पनि हामीले उहाँसँग काम गरेको चाहिँ हिँडेको त्यो बिर्सेको छैन। उहाँप्रति मलाई आशा के छ भनेपछि, अहिले चाहिँ राष्ट्रपति हुनुभयो उहाँ, त्यो मलाई खुसी छ, र हाम्रो केही विकास कर्महरूलाई हेरिदिनुहुन्छ कि भन्ने चाहिँ आस्थामा छु, र यो गाउँलाई यो ठाउँलाई, र मुख्य कुरो त अब हाम्रो यस विद्यालयलाई फोकस गरेर नै पहिलेदेखि मैले पटक पटक कुराकानी राखेको हो एरिया कमिटीमा पनि, कतिपय अब अलि जिल्ला कमिटीको नेताजीहरू आउने बेला पनि मैले पटक पटक राखिराखेको छु। यस विद्यालयलाई चाहिँ अब चाहिँ त्यत्रो चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन भएको विद्यालय हेर्नै पर्छ भन्ने चाहिँ कुरोहरू पनि उठाए। दोस्रो राष्ट्रिय सम्मेलन हुँदाखेरि अब मैले अघि पनि कुरा गरेँ, यहाँ अध्यक्ष प्रचण्ड सार्वजनिक भएको ठाउँ, त्यति बेला यहाँहरूको प्रचण्डज्यूसँग भेट भयो कि भएन? भेट भयो उहाँसँग, अब छिनिक एकछिनमा अब के यहाँहरूले के कुरा राख्नुभयो र उहाँले के भन्नुभएको थियो?
उहाँले अब चाहिँ हामीहरूसँग अब त त्यस्तै अब व्यक्तिगत कुराकानी त भएन, उहाँले चाहिँ अब प्रसिद्ध कार्यक्रममा के भन्नुभएको थियो भने चाहिँ यो चाहिँ विद्यालय ऐतिहासिक विद्यालय हुन्छ र पछि चाहिँ यस विद्यालयलाई चाहिँ उच्च माविसम गरारी छाडिदिनेछौँ भनेर उहाँले प्रसिद्ध गर्नुभएको थियो। म चाहिँ स्वयंसेवक काम गरिरहेको छु। उच्च मावि अब भएको छैन, छैन प्लस टू त भएको छ तर थाहै भरि छैन, थाहै छैन आफ्नो स्रोतले चलाइरहनु। यहाँलाई अब मैले अलिकति यता सोधेँ, हजुरको चाहिँ भेट भयो कि भएन अध्यक्ष प्रचण्डसँग यहाँ आएको बेलामा? अब अध्यक्ष प्रचण्डसँग हामी भेट नभएको होइन, हामी भेट भएका छौँ। उहाँले के भन्नुभएको थियो भनेपछि यो यस विद्यालयलाई म जहिले भए पनि म एकदम पुरै होइन ठाइ बनाएर छुट्टिन्छु भनेर भन्नुभएको हो, होइन हामी त भेट भएकै हो। यो विद्यालयलाई म ठाइ बनाएर छोडिदिनु भएको, अहिलेकै कहाँ जानु भएको छ, अहिले बिर्सिनु भयो कि के हो? यहाँको चाहिँ यो उपराष्ट्रपति हुनुहुन्छ अहिले नन्दकिशोर पुन पासाङ, उहाँसँगको सहकार्य उहाँसँग भेटघाट थियो कि थिएन? होइन उहाँ नन्दकिशोर पुनसँग त हामी त 2052 सालदेखि हामीले साथै बस्यौँ, साथै बस्यौँ अनि त्यहाँ गरे हामी त्यो साथै बसेपछि तपाईँहरूको त्यति बेला के कुरा हुनुहुन्थ्यो, त्यो के कुरा गर्नुहुन्थ्यो खासमा, देशको निमित्त यो गाउँको निमित्त यो ठाउँको निमित्त यस्तो उस्तो भनेर के थियो होला नि, बताइदिनुहोस् न के भन्नुहुन्थ्यो नन्दकिशोर पुन पासाङज्यूले? यसो थियो नन्दकिशोर पुनले के भन्नुहुन्थ्यो, हामी अब के अरे प्रेम साइन मेरो काका परिचय गर्थ्यौँ है, अनि अब होइन म बुटिचा भन्ने होइन, यसो हामीहरू अब हामी लड्नु पर्छ अब के गर्ने अब गर्नैपर्छ भनेर भन्नुहुन्थ्यो है त्यो नन्दकिशोर पुनले, त्यो भनेर भन्नुहुन्थ्यो। अब अब पहिला भन्ने बेला भनिहाल्नु हो, अहिले पनि फेरि वास्तव छ कि छैन? हो यहाँलाई खबर छैन, यहाँ छैन छैन काका भतिजाको फोन हुन्छ कि हुँदैन? हुँदैन हुँदैन हुँदैन, कुनै अतपत्त छैन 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 होइन त्यही यहाँसँग म एकैछिन पछि आउँछु। अब भने अब अलिकति यता जान्छु म, हामीसँग हुनुहुन्छ दोस्रो राष्ट्रिय सम्मेलनमा स्वयंसेवकको भूमिका निर्वाह गर्नुभयो, भात पकाउनु भयो भनौँ न असोभा, यहाँ लगायत अरू पनि कुराकानी गरौँला, कसको भात पकाउनु भयो त्यति बेला, नेताहरूको कि कार्यकर्ता? कार्यकर्ताहरूको भात पकाउनु र नेताजीहरूको भात पकाउने मान्छे अरू थिए, तर नेताजीहरूले चिने कहाँनिर चिने भन्दाखेरि यही घरको आँगनमा त्यो दक्तरहरू बसेको थिए, पुरै च्यानल थियो तिनको, त्यहाँ जाने बेला नन्दकिशोर पुन पासाङ मेरो भरे हो, उहाँले चिनाइदिनु भयो, अब यिनी हुन् भनेर मैले आँखाको शङ्का लगाउँछु तिमीले चिन्नु होला भन्नुभयो, त्यहाँदेखि त्यो चिने त्यहाँ तल होलमा आउनु पाउँछु पाउँदैन म भन्दा बेला उर त आउनु पाउँदैनन् तपाईँ आउनु पाउनुहुन्छ भन्नुभयो, र यो घर बनाएको थिएन यो छात्रावास यो पछि बन्यो, त्यहाँदेखि त्यहाँ जाने बेला सेनाहरूले यहाँ पर यो पल्नु घरको आँगनमा 12 जना सेना टनक्क हटेर बोकेको हेर्दा बेला मलाई जनमुक्ति सेनाहरू मलाई यति लहर लाग्दैन थियो, ओहो जनमुक्ति सेनाहरू पनि यस्तो रहेछन् हुने रहेछन्, हतियार पनि थुप्रै ल्याएर रहेछन्, आबाट गर्छन् कि भन्ने एकदम मुटो एकदम ठुलो भयो। अनि त्यहाँदेखि तल फिल्डमा गएर होलभित्र पुगिसकेपछि त्यहाँ गएर अब उनका नेताहरूले यत्र माला होइरो लगाएर पनि त्यहाँ बोल्दैछन्, के बोल आयु ल अब शुभयात्रीहरू शुभयात्रीहरू लामो यात्रा लड्नु मा सब आउनुभयो, यो शुभयात्रीहरू लामो रेल छ, रेल चढ्ने बेला कतिपय शुभयात्रीहरू अटाबटोमा उत्रिरहला, कोही यात्रीहरू गन्तव्य स्थानमा पुगौला भनेर भन्नुभएको थियो, अनि चाहिँ अब पुग्नु पनि कतिपय त पुग्नु त पुगे तर कतिपय अटाबटोमा तिनी फर्किए, कतिपयमा त्यहाँ यात्रीहरू मरिए, कतिपयजना मुटी सेनाहरू मरिए, त्यस्तो भएर अहिले पार्टी तिनी नेताहरू मिलिकन सबै अगाडि बढेको भएपछि यो हाम्रो माओवादी पार्टी भन्दा अरू कोही पार्टी पनि अगाडि जान सक्ने थिएन, मलाई दुःख लाग्दो त्यो छ, र अहिले पार्टी फुट्यो, अहिले एमालेसित तालमेल मिलाएर
मिलेछम भन्छन् तर चाहिँ भित्र मिल्या छैन अनि यो कुरो म मेरो घरैमा छु म कहीँ पनि जान्न मेरो नाम अडान हो अब हामीले कहाँ खट्नु भयो अलिकति त्यो पनि बताइदिनुस् न हामीले चाहिँ कार्यकर्ता भएर पनि खट्नु भयो भन्ने छ बाहिर हैन हामी पुग्नु भयो मैले माथि तकसेरा उगामसम्म पुगेँ ढाई महिनाको फर्केँ त्यहाँबाट ढाई महिनाको तल घोरागाउँ र करेटीमा लगायत त्यहाँ डेढ वर्ष बसेँ त्यहाँ अनि त्यहाँ पनि यस्तै किसानको काम गरिकन जनताहरूको काम गरी अनि बिजनेस गरी फर्किएको हौँ त्यहाँ त्यहाँदेखि त घर आइदिए बसेदेखि त अब कसैले बोलाइनन् कसैले चलाइनन् मलाई अनि त्यहाँदेखि उनीहरू ठुलो मान्छे पल्टे मैले आफै बनाएको पार्टी सदस्यहरू यहीँति विक्रम पार्टी सदस्यहरू बम्मार पुन यिनीहरू कालापार थिए त्यहाँबाट आएँ पार्टीमा लगानी लगाउनु पठाएँ मैले मेरो बुद्धिले मेरो दिल दिमागले अहिले उनी माथि चाहिँ अध्यक्ष भएर थाँतसँग बसेका छन् अनि खा छन् हामीले हेर्नु केही मतलब छैन कुराकानी हुँदैन हुँदैन अहिले बिर्सिया छन् अहिले अनि यस्ता यस्ता नेताहरू बनिया छन् यस्तो नेता बन्यो भने कसरी उपकार लगाउँछन् र पार्टीलाई त ढाले ढाले अनि तर हाम्रो भित्रभनको जनताको अगाडि शरीर बोल्ने मान्छे हामी नै हौँ अब हामी अझै माया छ माओवादी पार्टी नै फुट्यो भन्ने बेला हाम्रो चित्त साह्रै दुःख लागेको छ चित्त दुःख लागेको छ फेरि पनि आउँदो चुनावमा फेरि चुनावी मैदानमा राम्रो नेता चुनिएर आयो भने हामीले धेरै माया गर्नेछौँ र उसलाई चुनावकै मैदानमा हामी उतार्नेछौँ जस्तै भनौँ कि अहिले कृष्णबहादुर महरा भर्खरको नौजवान आँट्यो उठ बेला मभन्दा थोरैले कान्छु होला त्यो मान्छे अहिले त्यो अब झ्यालमा बस्नु पर्यो अनि त्यस्तो छन् पार्टी फुटेर पार्टी नफुटिए भएपछि त्यो झ्यालमा किन बस्थ्यो अर्को चुनावी मैदानमा प्रधानमन्त्री खाने उसको पावर थियो हाम्रै रोल्पाको पर्यो नेता अनि यो भवाङ स्कुलले पनि राम्रो डिस्कनले हेर्ने थियो राम्रो हेर्थ्यो पनि फेरि अझै अरूले पनि हल्का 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 फुल्का त हेर्दैछन् जयपुरी घरतीले पनि हेरेकै छ ननकिशोर पासाङले पनि हल्का फुल्का ढिकेकै छ तर यो सालमा 10 कोठे भवन 2 कोठा मात्रै बाँकी रहेको थियो त्यो पुरा गर्नुको लागि हामी अस्ति हामीले परमाणु पेस गरे पनि त्यो माथि दरखास्त नगरिया रहेछन् अनि त्यही भएर मैले अस्ति झगडा पनि गरेँ यी नेताहरूसित तर अहिले त हाम्रो छैन अहिले पार्टी सदस्य पनि छैनौँ केही छैनौँ हामी त जनतै छौँ अनि म पनि एकछिन म यहाँसँग कुराकानी छु हजुरले भन्नु तपाईँको अनुभव अनुभूति सुनाउने एकछिन त्यति बेलाको अवस्था कस्तो थियो तपाईँ स्वयंसेवक गर्नुभयो स्वयंसेवकको भूमिका निर्वाह गर्नुभयो त्यति बेला थुप्रै नेताहरू देशैभरिबाट नेताहरू केन्द्रित भएका थिए कार्यकर्ताहरू केन्द्रित भएका थिए के थियो त्यति बेला वातावरण तपाईँले त्यहाँ स्वयंसेवक भात पकाउने बेला त्यति बेला यो जुन त्योभन्दा पहिला भनौँ यो 2052 सालदेखि 52 साल फागुन 1 गते जनयुद्ध सुरुवात भएदेखि म अलिक सानै उमेर थिएँ काँचै थिएँ म त्यति बेला यो गाउँ गाउँका डाँडापाखाहरूमा यो मसाल जुलुस भन्ने एउटा त्यही अब मटितेलमा थाङ्ना लेपेटेर अब लाइनै गराएर त्यो मसाल जुलुस बालिन्थ्यो त्यति बेला मलाई यस्तो हुन्थ्यो कि अब साँच्चीकै नेपालमा जनयुद्ध भयो भने हामी जस्ता गरिबहरू हामीले भोलि धनाढ्यहरूको थिचोमिचोमा पर्दिनौँ कि भन्ने हामीलाई रहर हुन्थ्यो त्यस पश्चात म पनि त्यो जनयुद्धमा सामेल हुँदै आइसकेपछि यही दोस्रो राष्ट्रिय सम्मेलन हुने बेलामा हामीले यही उपाबाङ स्कुललाई मैले त्यतिखेर म त्योभन्दा पहिला एकपटक काठमाडौँ गएको थिएँ म इट्टा बोक्न त्यति बेला मैले उता सिंहदरबारमा देख्थेँ पुरै यो घरको चारौँतर्फ त्यही झन्डै झन्डा गाडिएको थियो त्यही जस्तै यही उपाबाङ स्कुललाई त्यसरी नै सिँगारेको थियो यहाँ पुरै झन्डै झन्डा र ब्यानरै ब्यानरले सिँगारेको थियो त्यसले गर्दा देशभरिको राष्ट्रिय सम्मेलन भनेपछि हामीले देशैभरिको नेताहरूलाई देख्न पायौँ
हामी देशैभरिको नेताहरू देखिसकेपछि हामीलाई पनि यति उत्साहित भयो कि हामी स्वयंसेवकमा काम गरेर गर्दा हामीले त्यति दुःख लाग्दैन थियो. हामीले धेरै दुःख पाए पनि हामीले सुख जस्तै लाग्थ्यौँ कि हाम्रो यो वाबाङ स्कुललाई पुरै झकिझकाउ थियो. अब पुरै बिजुली यो के भन्छ यो जेनेरेटरबाट बिजुली पनि बालिएको थियो. त्यसले गर्दा हो साँच्चीकै होला पनि हामीले अब नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले साँच्चीकै गर्छ पनि होला गर्छ भन्ने हामीलाई पनि लाग्यो. त्यसले गर्दा दुःख पाएको पनि नपाए जस्तो लाग्थ्यो. त्यसले गर्दा हामीले थुप्रै दुःख झेल्यौँ. हामी खरिबोटदेखि चामल अनि खरिबोटदेखि हामीले त्यही तरकारी नुन तेल सबै पुरै बोकेर हामी यहाँ ओसार्थ्यौँ भात पकाउँथ्यौँ. अनि अब नेताजीहरूको भान्सा त प्रचण्डहरूको भान्सा त अलग्गै थियो. उनीहरूको त हामी त्यहाँ त हामी जान पाउँदैन थियो. हामी अरू देश यो देशमा देशबाट देशभरिबाटै उपस्थित भएका जुन नेताहरू हुनुहुन्छ अलि तल्लो नेताहरू उहाँहरूको भान्सा गऱ्यौँ. त्यतिखेर हामीलाई मलाई त्यति बेला मलाई असाध्यै खुसी पनि लाग्थ्यो. हो साँच्ची हो देशैभरिबाट राष्ट्रिय सम्मेलन हुँदैछ. यो रोल्पाको कुरेलीको पनि यो भित्रीवन भन्ने यो जहाँ उपाबाङ स्कुल उतिखेर यो निमावी थियो त्यति बेला हामीलाई अब हाम्रै पार्टीले हाम्रो पार्टीलाई हामीले खाना बनाएर हाम्रै हातले खाना बनाएर खुवायौँ भने भोलि हाम्रो पार्टी ठुलो पार्टी बन्यो र भोलि सरकारमा गयो भने हाम्रो पार्टी पनि सरकार चलायो भने सरकारमा गयो भने भोलि हाम्रो पार्टीलाई यो हाम्रो विद्यालयलाई पक्कै पनि माविदेखि उच्च मावि हुँदै क्याम्पससम्म पनि गराउन सक्छ. त्यसले गर्दा यहाँको चाहिँ त्यो त्यति बेलाको त्यो एउटा तपाईँको सोच तपाईँको धारणा त्यो मनमा खेलिरहेको थियो. एक प्रकारले यहाँ आउने अध्यक्ष प्रचण्ड अहिले नभन्दै त्यो एउटा नेकपाको अहिलेको अब पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र सोही पार्टीको अहिले सरकार पनि छ. के लाग्छ यहाँलाई अहिले अब पार्टीको जुन अहिलेको गर्दै हुन्थ्यो नि भन्ने के लाग्छ अहिले त गएको छ माथि भनेर छ कि छैन यहाँहरू आएको छ कि छैन यहाँले जे त्यति बेला सोचिराख्नु भएको थियो होइन अहिले त उहाँ प्रचण्ड त त्यो ठाउँमा पुग्नु भएको छ. हजुर अहिले पार्टी अध्यक्ष कमरेड चाहिँ माथि सरकारमा पुगिसक्नु भएको छ. त्यसले गर्दा हामीले अझै पनि आशा त छ कि उहाँ भन्ने आशा त छ तर अलिकति मात्र त्यति कुरा हो. अब उनी नै मिल्दैनन् भने अब देशमा आफू त मिल्दैनन् भने जाबो यो कहाँको कोनाको विद्यालयलाई के पो आश गर्थे होला नि र त्यही पनि अब आशासम्म त छ. हस् हस् यहाँसँग फेरि कुराकानी गर्छु. म फेरि पनि आएँ यता हाम्रो प्रमुख जे गरे पनि जसो गरे पनि हाम्रो चाहिँ अगुवा हुनुहुन्छ हाम्रो प्रमोदजी यहाँको जसले चाहिँ संस्थापक पहिल्यैदेखि सबैले डोर्याउनु भयो होइन यहाँहरूकै पछि लाग्नुभयो सबै लाग्यौँ हामी सबै लाग्यौँ होइन. उहाँ हाम्रो एक प्रकारको पार्टीको हरेक हिसाबले गुरु नै हुनुहुन्छ यहाँ प्रमोदजी. हामीले सबै कुराकानी गऱ्यौँ भने शहीदका भावनाहरू पनि सुनिहाल्यौँ घाइतेको त्यसपछि हाम्रो प्राविधिक सर्वसाधारण सबैको सुनिहाल्यौँ. यहाँ चाहिँ संस्थापक नेता हुनुहुन्छ कसरी सोचिराख्नु भएको छ अहिले अब के सोचिराख्नु भएको छ हजुरले हजुरको तर्फबाट? अहिलेसम्म जे अब जति हुन्छ भनेर गरेका थियौँ र अहिले चाहिँ यो स्थितिमा आउँदाखेरि घाइते अपाङ्ग यो शहीद परिवार र हरेक अब पार्टी कार्यकर्ता र जनताको निम्ति अझै पनि यो पार्टी चाहिँ पूर्व एमालेसँग एकीकृत भएर एकता भएर सत्ता चलाए पनि अहिले पनि फेरि पुरानो स्थललाई यो ऐतिहासिक स्थललाई अझ बनाउनुपर्छ र यो यसलाई अब के भन्छ स्वरोजगार युवाहरूलाई स्वरोजगार दिनुपर्छ र घाइते बाङहरूलाई अब कसरी हेर्ने त्यो उहाँहरूलाई सेवा सुविधा के हुने भन्ने अझै पनि हामी आशामा छौँ र के कति गर्न सक्नुहुन्छ उहाँहरूले अझैसम्म टोटली त त्यो भइरहेका छैन र हामीले नभएको भन्नु मिल्दैन र केही सामान्य अब घाइते के अरे अपाङ्गहरूलाई के अरे शहीद परिवारहरूलाई
यही सान्त्वना त अब राहतहरू त मिल्यो, त्यही पनि उहाँहरूले भने जस्तो भएको छैन। र उहाँहरूले के भन्नुहुन्छ भने 10 लाख रुपियाँ त हामीले पाए पनि हाम्रो परिवारहरूले पाउँदैनौँ भन्नेसम्म उहाँहरूको भएको छ। अब मैले भने यहाँ चाहिँ जस्तै अघि यता पनि भन्नुभयो, अहिले म पार्टी सदस्य केही छैन भनेर भन्नुभयो, सायद उहाँ विक्रमजीलाई, अहिलेको वडा अध्यक्ष विक्रमजीलाई उहाँले पार्टी सदस्य दिनुभएको रहेछ। हजुर चाहिँ कसले दिनुभएको पार्टी सदस्य हजुरलाई? मलाई मलाई पार्टी सदस्य दिलाउने अफसेस हो, अफसेसले दिलाउनु भयो, अफसेसले तपाईँले पार्टी सदस्य दिलायो, तपाईँले फेरि विक्रमजीलाई पार्टी सदस्य हजुर होइन हजुर सर भनेपछि अहिले पार्टी सदस्य हुनुहुन्न, हजुर चाहिँ संस्थापक हुनुहुन्छ, उहाँहरूलाई कसरी समेट्ने, के सोच्नु भएको छ हजुर एउटा पुरानो नेताको हैसियतले र अभिभावक नेताको हैसियतले? र अहिले उहाँहरूलाई अब जस्तै हाम्रो पार्टीले हजुर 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 मैले हजुरलाई सोधिनँ, हजुर चाहिँ अहिलेको अवस्थामा के हुनुहुन्छ, यहाँ पार्टीको के हुनुहुन्छ? म अहिले पार्टीको म केही पनि छैन, अब सल्लाहकार, अब पहिले जिल्लाको सल्लाहकार थिएँ, जिल्ला कमिटीबाट हटेपछि र अहिले चाहिँ अब के अरे कुनै हैसियतमा म अहिले छैन, खालि सल्लाहकार भनेर साथीहरूले बोलाउनुहुन्छ बैठकमा त्यही बस्छु। यहाँको यहाँ वडाको पार्टीमा सल्लाहकार कि गाउँपालिकाको? अनि यहाँ जस्तै अहिले त कसैको पनि छैन, गाउँपालिकाको सल्लाहकारमा थिएँ, तर अहिले जिल्लाको सल्लाहकारमा थिएँ, गाउँपालिकामा पनि छैन, अहिले वडाकोमा पनि छैन। पहिला जिल्ला सल्लाहकार सल्लाहकारमा हुनुहुन्थ्यो, अहिले छ कि छैन भन्ने कुरा यहाँलाई थाहा छैन? अहिले उहाँले समेट्नु भएको छैन, त्यसले गर्दाखेरि मलाई अलिक दुःख लाग्यो कि हिजो फेरि पनि कुरोले उल्टाउँदाखेरि हिजो हाम्रो कमरेड प्रचण्डले शिक्षक जागिरबाट अब तपाईँहरू हट्नुहोस्, भोलि शिक्षक तपाईँहरू नै हो, अनि विद्यार्थीहरूले अब कापी कलम ठन्क्याएर हिँड्नुहोस्, तपाईँ भोलिका विद्यार्थी तपाईँ पढ्न पाउनुहुन्छ, र नपढेको मान्छे पनि अब भोलि मन्त्री बन्छ भनेर भन्दाखेरि सबैले कापी किताब र ठन्क्याएर विद्यार्थी पनि अब त्यो हालतमा त्यो गइहाले। र त्यसपछि हामी पनि यहाँले अहिले टिचर काम टिचिङ गर्नुहुन्छ गराउनुहुन्छ है? हजुर मैले गर्दैन, म चाहिँ अब अहिले घरमा हुनुहुन्छ? म घरमा छु, 56 सालमा मैले राजीनामा दिएँ, राजीनामा दिएँ, दुई तहमा ठाई हो, त्यसपछि अहिले दुई पटक चाहिँ अब निवेदन गरेँ, सबैले दिएको छ, यो रोल्पामा 400 जना छ अझै पनि बाँकी, हामीले दिएको निवेदनको सुनवाई भएको छैन। हाम्रै पार्टीको हुन त शिक्षा मन्त्री हुनुहुन्छ, अब हाम्रो सभापति पनि शिक्षा विभाग सभापति हाम्रै हुनुहुन्छ हाम्रो पार्टीको, त्यही पनि उहाँहरूले अब अलिकति हाम्रो क्षेत्रतिर हेर्नु भएको छैन, त्यसले गर्दाखेरि हामीलाई कसरी समेट्न त अब हामी कुनै पार्टीमा छैनौँ, कतिपय त नवीकरणमा पर्नु भएको रहेछ, हामीहरू चाहिँ नवीकरण यहाँ चाहिँ किन? हजुर त पुरानो मान्छे, पुरानो संस्थापक, मैले पटक पटक दोहोऱ्याइरहेको छु, किन यहाँ छुट्नु भएको हो कि छुट्याइएको हो कि के हो यो खासमा? म कहाँ आउँदै आउँदैन, उहाँ अदनजी कहाँ मान्छे जाँदै जाँदैन भनेपछि नवीकरण कहाँ गर्नुहुन्छ को गर्नुहुन्छ? जसले आफ्नो भनेको कुरा मान्ने त्यो ठाउँमा मात्र जाने, र सबैले सोधपुछै नगरेको कारणले पनि हामी छुटेका हौँ। हामीले गर्दैनौँ भनेको पनि होइन, अझै पनि खोजिरहेका छौँ, हामी नवीकरण गर्छौँ र आइदिनु पऱ्यो भन्ने अब हामीसँग आउनु पर्छ, हामी गर्छौँ र एकताबद्धमा फेरि जान्छौँ भनेर त्यो पनि अस्ति पनि वडा कार्यालयमा पनि त्यो कार्यक्रममा गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत हुनुहुन्थ्यो, उपस्थित अविनाशजी हुनुहुन्थ्यो, त्यति बेला पनि मैले भनेको छु, म जो प्रचण्डले अब जो दिएको परिचय पत्र छ त्यही मात्रै छ, अरू केही छैन छैन, जस्तै वैद्यको बिल्ला लगाइयो, जस्तै विप्लवको बिल्ला लगाइयो, त्यसै अहिले चाहिँ म कसैको पनि छैन, उही पुरानै पार्टी सदस्य छु र अहिले हैसियत नभए पनि म पुरानैमा छु, र अहिले साथीभाइहरूले मैले उठाएँ, मैले यो तहसम्म उहाँहरूले ल्याउँदाखेरि उहाँहरूले पनि मलाई पर्खिने धेरै साथीहरू छन् र उहाँ त त्यहाँ हुनुहुन्छ भने हामी कहाँ जाने र भन्नुहुन्छ, म फेरि उहाँ माथिल्लो निकायले मलाई भनेपछि उहाँहरूले फेरि उठाउन त्यस्तो बेर लाग्दैन, त्यो अहिले उहाँहरू अझ एकताबद्धै छौँ भन्ने लाग्छ। र अहिले चाहिँ अस्ति केही पनि भन्छु भन्दाखेरि वडा कार्यालयको त्यो अहिले जो पर्सिनु भएको थियो एक दिने यो उपभोक्ता समितिहरूको, त्यो दिन चाहिँ अब हाम्रो वडा अध्यक्षजीले विक्रमजीले भन्नुभयो 27 गते चाहिँ गाउँपालिका कार्यपालिकाले निर्णय गरेको छ, 28 गते यहाँ पर्सिन भइरहेको छ, र त्यहाँ त्यति खबर पनि थिएन, म पनि मिरुलमा थिएँ, त्यहाँ खबर पाएर आएको, त्यसपछि उहाँले भन्नुभयो आज खबर नपाएर पाएन म केही पनि थाहा पाउँदैन भन्नुहुन्छ भने म उहाँहरूलाई म सिफारिस दिन्न भनेर उहाँ प्रस्तुत गर्नुभयो,
त्यो मलाई अलिकति चित्त दुख्यो. हामीले भोटिङ गरेर उहाँले अध्यक्ष बनाउने अनि फेरि हामीले थाहा नपाएको कुरामा पनि सिफारिस नदिन्न भन्नुभयो र उपाध्यक्षजीले पनि त्यही प्रस्तुत गर्नुभयो भने म हिजोका दिनसम्म जस्तै मेरो गाउँठाउँ मेरो चिन्ना जानेको मान्छे भनेर सही गरेँ अब तपाईँहरूको त्यत्तिकै म सही गर्ने म कडाइका साथ जान्छु भनेर भन्दाखेरि अनावश्यक हामीले सही गर्न अब लगाएको पनि छैनौँ. एउटा सामूहिक संस्थाको मात्रै कागजमा सही गर्न पठाउँछौँ र सिफारिस पनि नदिने र त्यो सही पनि टोकन नलगाउने हो भने हामी कहाँ गएर मर्ने भन्ने कुरा हाम्रो पनि अब यो खास खासमा चाहिँ यस्तो गर्नुको कारण के. मैले अघि पनि म दोहोऱ्याइरहेको छु यहाँ यो लाल किल्ला यहाँहरूको गाउँ जसले जनयुद्धमा ठुलो भूमिका निर्वाह गर्यो जसले जनयुद्धमा ठुलो भूमिका निर्वाह गरेको छ दुई दुई तिन तिनवटा कार्यक्रम यहाँ ठुल्ठुला कार्यक्रमहरू यहीँ भएका छन् र आज मैले मलाई पनि बडो दुःख लाग्यो उहाँ पनि पार्टी सदस्य केही छैन अनि सायद मामा त हजुरको छ कि छैन छैन मेरो पनि यहाँहरू सबै पार्टी सदस्य विहीन हुनुहुन्छ किन यो विहीन बनाइनुको कारण के हो. हरियो अहिले चाहिँ मैले पहिले पनि बिहान हजुरसँग कुरा गरेको थिएँ आज जसले काम गर्नु छ जो खतन पत्रमा जो अगाडि लाइटमा आउँछ त्यसले काम गर्छ अरूको सरकार छैन भनेर अब थमनजीले भन्नुभयो भने त्यही कारणले होला चाहिँ बिग्र विक्रमजीको हालीमुहालीले गर्दाखेरि पनि उहाँले कुरा मान्ने खालकाले बनाउने र यो आधार इलाकाभित्रको मान्छेहरूलाई अब मतलब नगर्ने भएकोले अब हामीलाई चाहिँ पार्टी सदस्यको नवीकरण मैले भन्न यहाँको त अब ल पार्टीको अध्यक्ष यहाँ अब थमनजी हुनुहुन्छ अब उपाध्यक्ष हितकुमारीजी हुनुहुन्छ त्यसै गरी वडा अध्यक्ष विक्रमजी हुनुहुन्छ हाम्रो जिल्ला समन्वय समितिको अध्यक्ष हाम्रो चाहिँ अविनाश हुनुहुन्छ उहाँको शुभ नाम चाहिँ राजबहादुर बुढा भने उहाँ के भन्नुहुन्छ उहाँ के भन्नुहुन्छ यहाँहरूलाई. उहाँले त पुरानोहरूलाई सम्मान गर्नुपर्छ नयाँहरूलाई कदर गर्नुपर्छ र पुराना साथीहरूलाई बिर्स्यो भने हामी सकिन्छौँ भनेर उहाँले बारम्बार भनिराख्नु भएको छ. उहाँले अरू साथीहरूलाई भनिराख्नु भएको छ तर उहाँले त सम्झिराख्नु भएको छ अब अविनाशजीले अरू साथीहरूले हामीले अलिकति बिर्सेकै छ. अब अलिकति बताइदिनु यहाँहरूको चाहना चाहिँ के अब के हुनुपर्छ भन्ने लाग्छ तपाईँ यति हुनुहुन्छ यहाँको सबै एउटा खम्बा हुनुहुन्छ तपाईँहरू सबै यहाँको होइन यति पछि पारिँदैछ होइन यहाँ पुरानो र नयाँ होइन त्यस्ता कुराहरू बजाएर जो कामहरू गरिँदैछ यहाँ होइन यहाँहरूको के हो अबको आशा के हुन्थ्यो भन्ने. अब फेरि उहाँहरूले हाम्रो पार्टी सदस्य फिर्ता गर्नुपर्छ उहाँहरूलाई पुनर्बहाली गर्नुपर्छ र हामीले यहाँ गर्नुपर्ने जो हिजो आधार किल्ला भएको थियो त्यो गराएका थियौँ फेरि पनि त्यो उचाइमा फेरि हामी तत्कालै हामीले गर्न पनि अब तयार छौँ र गर्न सकिन्छ भन्ने नै मान्यता नै हो. अब हामी करिब करिब कार्यक्रमको अन्तिमतिर आइसक्यौँ धेरै घतलाग्दा कुराहरू पनि भए यहाँहरू सबै समक्ष म के कुरा राख्छु भने अहिले ऊर्जा मन्त्री हुनुहुन्छ वर्षमान पुन रोल्पाबाटै कृष्णबहादुर महरालाई त अहिले अब हामी सबैले थाहा छ उहाँलाई फसाइएको छ उहाँ कस्टडीभित्र हुनुहुन्छ. पूर्व सभामुख ओन्सरी घरती पनि रोल्पाकै हुनुहुन्छ जयपुरी घरती पनि रोल्पाकै हुनुहुन्छ त्यसै गरी उपराष्ट्रपति नन्दकिशोर पुनपासङ रोल्पाकै हुनुहुन्छ. हाम्रो यत्रो रोल्पाको नेताहरू हुँदाहुँदै पनि हामी लाल किल्ला यो उपबाङको लाल किल्ला उपबाङ एउटा कुनाको हामी जनताहरू कुनाको कुना नै भएका छौँ होइन विकासको हिसाबले बाटो आएको होला होइन नयाँ घर बन्ने हिसाबले अलिकति नयाँ घर बनेको होला ढुङ्गा छाने घरमा टिन लागेको होला तर पनि तपाईँहरूको जो परिवेश सुनाउनु भयो अहिले पार्टी सदस्य छैन हामी केही छैन कसैले केही दिँदैनन् हामीले पार्टी सदस्य रिन्यू गर्छौँ भन्दा त्यहाँसम्म दिँदैन भनेर कुनाको मान्छेलाई कुनामै राखिएको छ के भन्न चाहनुहुन्छ ती नेताहरूलाई माथि सबैले भन्नुहोस् तपाईँहरूको आफ्नो धारणा के छ ल भन्नुहोस्. मेरो भनाइमा उहाँहरूले अब मेरो गुरुको बारे टक्का भने जस्तै आफ्नै गुरु मात्र नारिराख्नु भएको छ सबैको गुरुले नार्नु भएको छैन त्यो कारणमा म दुःखी पनि छु र म मात्र नभएर यो जति पनि भेला भएको र यहाँ उपस्थित नभएको साथीहरू पनि त्यही छ. यो बाटो अब हजुरले भन्नुभयो यो बाटो पनि खरेबर माडीचोर अब चुनमाङ भनेर यो टोकिएको हो त्यो माइनिन्दमा पनि उल्लेख छ. त्यसपछि पछि विक्रमजी समितिमा हुन्छ विवेकजी समितिमा हुन्छ निर्माण समितिमा उहाँले के भन्नुभयो भने सुनमा के अरे माडीचोरदेखि उबाङसम्म अहिलेको माइनिन्दमा गरिएको छ खन्ने भनेर उहाँले मलाई भन्दाखेरि अब मलाई प्रत्यक्ष उहाँले भन्नुभयो तर पछि त्यो बाटो खन्ने क्रममा
अब 0 पोइन्ट कहाँ हो भन्दाखेरि खरिबोट भनेर भन्नुभयो. 0 पोइन्ट खरिबोट भन्दाखेरि हामी अब यहाँको अलिकति आकर्षमा आएका छौँ. खरिबोटमा अलिकति अब झिल्कोजीले पनि लट्ठी फनाउनु भएको हो, हामी पनि बनाउनु अझै पनि भेराइ बनाउने जङ्गली बनाउने हामीले कुनाको मान्छेलाई हुन्छ भने हुन्छ हुन्न भने यहाँ खरिबोट नलिने भन्दाखेरि जबरजस्ती खरिबोटबाट यहाँ उभाङसम्म खनिएको हो. बल्ल अब जीव अवशेषहरू अब छिर्नेसम्म भएको छ, अस्थायी भएको छ. त्यही कारणले यो विकास पनि हाम्रो बाध्यताले आएको हो, यो अब यातायात पनि त्यसले गर्दा अब कुनै चिज पनि नपाउन् भन्ने साथीहरूले गरेको अब महसुस भइराखेको छ. त्यसले गर्दाखेरि अब अलिकति उहाँहरूले त्यो तहमा के अरे त्यो सोचाइमा नगएर अब सोचमा नगएर एउटा क्षेत्रको मात्रै नभएर कुण्ठित नगरेर हामी सामूहिक हिसाबमा चाहिँ एउटा कुरेलले एउटै कुरेली बनाऊ र एउटा गाउँपालिका एउटै बनाऊ, एउटा जिल्लाले एउटै बनाऊ, देशले एउटै बनाऊ भनेर अब भन्नुपर्छ. र हिजो पनि यहाँको कार्य सर अहिले भन्नु बस्नुभएको थियो भीम सरसँग, हिजो पनि म 5 बजेदेखि 5 बजे यहीँ स्कुलमा छु, उहाँसँग गफ गर्दाखेरि हिजो पृथ्वीनारायण शाहले 2224 राज्यलाई अब एकीकृत लडेर एकीकृत गर्नुभयो. तर आज चाहिँ त्यो राज्यहरू छेद विच्छेद भएका छन् र सजिलोलाई त बनायो होला, त्यस्तो अब विकेन्द्रित गरे होला, तर केन्द्रित गर्न तिनीहरूलाई गाह्रो पर्छ भन्ने कुरो हिजो पनि अब गपसपमा आएको थियो. त्यसले गर्दा हामीले केन्द्रित गर्नेतिर उहाँहरू लाग्नु पऱ्यो. बिबी विक्रमजी अब गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू र माथिल्लो निकायसम्म, अनि मैले अस्ति सिजलजीलाई पनि यहाँ जिल्ला रेडक्रसको एउटा अधिवेशनमा आउनु भएको थियो प्रमुख अतिथि बनेर, उहाँलाई पनि भने जस्तै पूर्वी रुकुम चाहिँ रोल्पासँग एउटै कार्यक्रम सेट हुँदो रहेछ, तर त्यसै गर्दा रोल्पा आउनको लागि रुकुम छिर्नको लागि यो ठबाङको त अब कालोपत्रे हुने भयो, तर यो सर्टकट यो महट हुँदै यो बसाइदोरी हुँदै उभाङ हुँदै खरिबोट छिराउँदै लग्दाखेरि कच्ची बाटो पनि राम्रै हुन्छ. मैले भन्दाखेरि के त्यहाँ गाउँ छ सर भन्नुभयो, होइन तपाईँ 10 बजी जनयुद्धमा हिँडेर तपाईँले हेर्नुभएको बाटो ठाउँ हो, त्यो आधा घन्टा चाहिँ अब बिचमा जङ्गल छ, उतापट्टि हाकिबाङ भन्ने गाउँ छ, यता उभाङ भन्ने गाउँ छ, त्यो बिचमा छ र त्यहाँबाट सर्टकट हो. र यो फुलबारी धुरीलाई पर्यटन एउटा धार्मिक पर्यटन स्थल गराउनु पऱ्यो, एउटा भौगोलिक पर्यटन स्थल, र यो मावि उभाङ चाहिँ एउटा युद्ध पर्यटन स्थल बन्नुपर्छ सर. योमा मैले माग राखेँ, मौखिक माग लिखित मेरो छैन भनेर त्यो उहाँहरूसँग कुरा गरेँ. त्यो पनि उहाँहरूको हेरौँला त भन्नुभयो, हेरेर मात्रै भएन कि हामीले फेरि यो आजको हाम्रो यो जस्तै भनाइले हजुरहरूले पनि त्यहाँ ठाउँ ठाउँमा तपाईँले पुर्याइदिनुहुनेछ र त्यो हामीले सुनाउनुपर्छ. यो यो स्थललाई चाहिँ एउटा जनताको आँखाले हेर्ने गरेर यो युद्ध पर्यटन स्थल जस्तै प्रत्येकी मान्छेहरू यहाँ आउने कुनै चिज बनाइदिनु पऱ्यो. पहिलेको युद्ध अब तयारी भएको ठाउँ र तिन तिनवटा राष्ट्रिय सम्मेलन भएको ठाउँ कस्तो रहेछ भनेर अरूलाई पनि चासो हुनुपर्छ र यहाँ आएको हुनुपर्छ र हामी त्यो मेन्टेन गर्ने सरकारले पनि स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ र हामीले पनि गर्न तयार छौँ भन्ने. र अब यो तिन गाउँका भित्री पनि इलाका सम्पूर्ण जनताको र कार्यकर्ताको हितको लागि कुनै न कुनै अब योगदान गर्नुपर्छ. जस्तै अब गाउँपालिकाले बाटो नखन्ने भन्छ, सराबाङ पुरा पुगेको छ, सरसबारी पुरा पुगेको छ, चैले पुरा पुगेको छैन है, माथि फुलबारी धुरीमा एउटा पर्यटक स्थल बनाउनु पर्छ र यहाँ मठ मन्दिरहरू बनाइनुपर्छ र त्यहाँ हाम्रो त्यहाँ गाडी बाटो त्यहाँसम्म तल उहाँ डाइरको बारी त बसाइ एउटा चौरो छ, त्यहाँ चाहिँ एउटा होटेलको अब होटेलहरू बनाउने बासस्थानहरू बनाउँछौँ र त्यहाँदेखि एउटा सिँढी बनाएर चाहिँ सिमेन्टको सिँढी बनाएर त्यहाँ धुरीमा है पैदल यात्रा गरेर त्यहाँ टुरिस्टहरू आउनु पाउनुपर्छ. त्यस्ता हाम्रो संरचनाहरूको तयारी हाम्रो हजुर हाम्रो कमरेड प्रचण्डदेखि लिएर सबैले सोचिनुपर्छ. उहाँहरूले उहाँको बसेको ठाउँ यो 2 महिना साउन भरोको 2 महिना अन्तरालमा यहाँ सबै उहाँहरू चाहिँ 15-20 दिनको गए पनि यहाँ महिनौ महिना लाग्यो हाम्रो के गर्न त अब सबै बाटफार गर्न के गर्न यहाँ सरसफाइ गर्न त्यो लागेको थियो. त्यो 2 महिना कार्यक्रमले उहाँहरूले पनि सोच्नुपर्छ र हाम्रो भित्र पनि इलाकालाई नबिर्सेर फेरि त्यो पनि निर्देशन गरियोस् र यहाँ हाम्रो गाउँपालिकाले पनि हामीले नबिर्सियोस् र हाम्रो वडापालिका पनि नबिर्सियोस् र यहाँ 50 सालमा यहाँ 4 फायर गोली पनि चलेको उपभागमा पुलिसले हानेको हो. त्यो खोकाहरू हामीले राखेका थियौँ, अहिले चाहिँ हरायो कता फालियो होला. 4 फायर यही गाउँमा हामीले हानेको, यता उता ठाउँबाट आएर गएर यता चैलेग निषेध गएको हो.
त्यसलाई त्यो भने प्रचारमा गएको थियो, जस्तै वेद प्रसाद सर पुर्ला खोलाको उहाँले भाषण गर्दाखेरि उति बेला एसएस उहाँ हुनुहुन्थ्यो, उहाँले भाषणमा भन्नुभएको थियो। र अहिले डाँडा गाउँमा राङ्सीको डाँडा गाउँमा हेलिकप्टरले लन्चर हान्यो भने त्यो 50 लाख छुट्याइएको छ, र अहिले यहाँ पनि 4 फायर गोली चलेको 50 सालमा, र यहाँ 3 दिनमा राष्ट्रिय सम्मेलन भएको, सैनिक केन्द्रीय शिविर पनि यहाँ चलेको, त्यो कारणले पनि यहाँ एउटा कुनै न कुनै माध्यमबाट हामीलाई केही विकास दिनुपर्छ, यो चिजहरू निर्माण गरिदिनुपर्छ, र यहाँको जनताहरूलाई एउटा रोजगार, युवाहरूलाई रोजगार, अब वृद्धहरूलाई के गर्नुपर्ने, के सम्मान गर्नुपर्ने हो, र शहीद परिवारलाई जति घाइते अङ्ग सबैलाई चाहिँ युवाहरूलाई चाहिँ रोजगार स्वरोजगार दिनुपर्ने, र अरूको लागि अब के गर्न सकिन्छ साना घरैमा अब गाउँमा बसेर पनि गर्ने खालको विकास उहाँहरूले दिनुपर्छ, र एउटा जनयुद्धको मूल पहिचान आधार राख्नुपर्छ, मूल आधारलाई हामी टिकाइ राख्ने हामीले कोसिस गरिरहेका छौँ, र कतिपयले भट्काउनेतिर लागेको कारणले अझैमा हामी अडिक बसेर बिना पार्टी सदस्य पनि हामीले तत्काल साथ हामी अडित अदान बसेर यताउति नगए पनि हाम्रो ठाउँ बसेर अदान राखेका छौँ, र हामी फेरि बाँकी उहाँहरूले सम्झाउन आउनु, बुझाउन आउनु, भेट्न आउनु भने हामी फेरि गर्न तयार छौँ, र उहाँहरूले भोट माग्ने आउने बेलामा भाषण गर्न आउने, अहिले चाहिँ भोट दिइसकेपछि अब जाने। प्रचण्डजीले पनि मैले प्रेसद्वारामा भने तपाईँले 35-36 हजारको भारी मात्रामा अब भोट हालेर तपाईँले विजय गरायो 2 नम्बर क्षेत्रबाट रोल्पाको, अनि तपाईँ चाहिँ फर्केर जानु भएन, त्यो मावि उबाङ फरिबोटै पनि कुद्नु भएको छैन, त्यहाँको जनताको माग छ, त्यहाँ तपाईँले सम्बोधन गरिदिनुपर्छ भनेर मैले उहाँहरूले पनि मौखिक उहाँहरूलेसँग बहस भएकै हो, त्यो पनि भएको छैन। कृष्ण महराजीले पनि सुरुवातमा 48 सालमा उहाँले संसद बनाएको भारीमहतले बर्मन बुढासँग, त्यसपछि अब अनुसारीजी पनि जानुभयो, वर्षमान पनि जी पनि जानुभयो, जयपुरीजी पनि जानुभयो, तर केहीले त हल्का त गर्नुभएको छ, तर प्रत्यक्ष रूपमा हामीले यस्तो हो भने जनताको आँखाले हेर्ने गरेर हामीले गरिनुपर्छ, र यो यहाँ मावि उबाङको यो उबाङको थलोमा अब के अरे युद्ध प्रतिस्थल र माटी हाम्रो फुलबारी लेकमा चाहिँ यही वडाको त्यहाँ एउटा भौगोलिक हिसाब 14-15 वटा जिल्लाको नक्सा आउँछ त्यहाँबाट, त्यो पिलर पनि गाडिएको छ, पहिले गोराहरू पनि बसेको, हेलिकप्टर बसेको, त्यो ठाउँलाई चाहिँ एउटा प्रतिस्थल बनाइनुपर्छ भन्ने माग यही राखौँ। अब जाँदा जाँदै हामी करिब अन्तिममा आएछौँ, जाँदा जाँदै कसैको भन्नु नै छ भने भन्नुहोस्, भन्नु पर्ने कसैको क्यामेरा यता अगाडि पनि कुरा भएकै हो, यो सराबाङ पुबाङ सरसुबारी भनेको पहिला जनयुद्धकालीन अवस्थामा एउटा लाल किल्लाको क्षेत्र हो, सँगसँगै यो दोस्रो राष्ट्रिय सम्मेलन हुने बेलामा मैले धेरै त गरिनँ, त्यतिखेर म सानै थिएँ, खालि मैले एक भारी दाउरा लिएर मैले सहयोग गरेको थिएँ, र हामीले के अपेक्षा छ भने हामीले कुनै व्यक्तिगत स्वार्थ छैन यसमा, तर यो मावि पुवाङ स्कुल भनेको यहाँका जनता भनेको अत्यन्त मेहनत र कठोर परिश्रम गर्ने मान्छे हुन्, र यो स्कुल बनाउने बेलामा पनि तपाईँको 87 घरको 9 महिनाको ट्याक तपस्या बोलिरहन्छ, र हामीले अहिले पनि हामीले आर्थिक स्रोत गराएर स्कुललाई हामीले काम यो सञ्चालन गरिरहेका छौँ भने पहिला लाल किल्ला भएको यो स्थानदेखि लिएर जहाँ यो पार्टीलाई यो सनासम्म ल्याउनको लागि जुन हाम्रो ठाउँमा हाम्रा उपराष्ट्रपति हुनुहुन्छ उहाँलाई सुरक्षा गरियो, त्यसपछि हाम्रो जिल्ला सम्बन्धी समितिको प्रमुख हुनुहुन्छ उहाँको परिवारलाई यहाँ सुरक्षितका साथ उहाँ बिरामी हुने बेलामा बोकेर जङ्गलदेखि लिएर घरमा गरियो, र त्यस्तो भएको ऐतिहासिक ठाउँहरू जहाँ हामीले कुनै व्यक्तिको साथ नभएर यो ठाउँलाई विकास गरिनुपर्छ, र उनीहरूको सामाजिक सुधारमा अथवा उनीहरूको कृषि आधुनिकरणमा सुधार गरिनुपर्छ, र ऐतिहासिक स्कुललाई एउटा धरोहर भएको हुनाले गर्दाखेरि यो स्कुललाई थाहै बनाएर यहाँको भौतिक पूर्वाधारदेखि लिएर यहाँको शैक्षिक विकासदेखि हरेक कुरालाई नेतृत्व पङ्कले यस्तो खालको त्याग तपस्या गरेको ठाउँलाई कहिले पनि बिर्सिनु हुने छैन भन्ने हामी आशा लिएका छौँ। सँगसँगै यो हामीले भौतिक पूर्वाधार अन्तर्गत पहिला यो मादि जङ्कोट कुरेली हुँदै रुकुम चुङमा उत्रिने खालको एउटा के अरे रातो किताबमा लेखिएको भन्ने कुरा छ, यो बाटोलाई सुचारु गर्न हामी आवश्यक गर्न चाहन्छौँ। सँगसँगै यो कुरेलीको एउटा उच्च ठाउँ भएको यो फुलबारी छ, यसलाई पर्यटक स्थल बनाउनुपर्छ। सँगसँगै अगाडि पनि भनियो यो ठाउँमा एउटा हतियारको कारखाना भएको हुनाले गर्दाखेरि त्यो चिजलाई स्थापित गर्नको लागि त्यहाँको जनताको ट्याग तपस्यालाई सम्मान गर्नको लागि एउटा युद्ध पर्यटक स्थलको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यसैले हाम्रा
हामी अत्यन्त दुखी पनि छौँ एकाले खुसी पनि छौँ किन किन के अर्थमा हामी दुखी छौँ भने पहिला हामीले नेतृत्व वर्गले जुन खालको आशा अपेक्षा गरेका थिए त्यो अपेक्षा आशाहरू पुरा नहुँदाखेरि हामी निराश छौँ सँगसँगै हामीलाई उहाँहरूले जुन खालका बाँधेका सपनाहरू अहिले त्यही अनुसार कहीँ विकास नहुँदाखेरि यहाँको युवादेखि लिएर यहाँका युवाहरूको बेरोजगार समस्या छ विदेशमा होटेल पनि अवस्था छ सहित पार हुनुहुन्छ उहाँहरूको लागि पनि उहाँहरूको आफ्नै पार्टी सत्तामा सरकारमा हुँदाखेरि पनि नहेर्दाखेरि एक खालको पीडाको अनुभूति हुन्छ सँगसँगै यो मान्यमा हामी खुसी छौँ कि जब यहाँको हाम्रो जनताको त्याग तपस्याले यत्रो खालको बलिदानले गर्दाखेरि यो स्थितिमा आएर जनताको छोराछोरीहरू यो पटमा ओडियोमा पढ्न सफल भएकोमा हामी खुसी छौँ सँगसँगै हाम्रो अपेक्षा भनेको विकास निर्माणदेखि लिएर स्कुललाई स्पेसली स्कुललाई त्यसपछि यहाँको रुकुम जोत्ने बाटोलाई त्यसपछि युद्ध पर्यटकीय स्थलदेखि लिएर एउटा फुलबारीलाई एउटा धार्मिक पर्यटकको स्थापित गर्यो भने मात्रै यहाँको जनताको ठ्याक्कै त्याग तपस्या र बलिदान सार्थक हुनेछ नत्र भने यत्रो खालको त्याग तपस्या गरेको ठाउँहरूलाई उहाँहरूले व्यवस्था गर्नुभयो भने यो जस्तो नराम्रो के हुन सक्दैन भन्ने मेरो सुल्ला सुझाव हो हजुर यहाँहरू कसैको त्यही एक दुईवटा पोइन्ट छ हजुर र जो अस्ति यो यहाँको जुन हाम्रो प्राविधिक प्रत्यक्ष यहाँहरू हुनुहुन्छ त्यो ठाउँमा आउने बेलामा जस्तै अब नेपाली सेना आउने बेलामा हामीहरूलाई पनि खबर हुनु पर्थ्यो हामी स्थानीय मान्छेहरूलाई र त्यहाँ त सरसुबारी बङ कता कताको मान्छेहरू सेना जाने बेला भागे भन्ने कुरा पनि प्रचार भयो अरे त्यहाँ भाग्नुभन्दा पनि हामीले त्यो खबर भएन खबर भएपछि हाम्रो तर त्यति बेला त्यो मेन्टेन गर्न आउने बेला त्यसलाई केही उता उतै बनाउने बेलामा किन केही त्यहाँ यो पत्रकारहरू आएर त्यो फोटो खिचेको हुनुपर्छ त्यहाँमा अलिकति हामीले थाहा पाएनौँ अब खिच्यो कि खिचेन फोटो नक्सा नक्सान गरेर यहाँ यस्तो रहेछ भने त्यो लग्नु पर्थ्यो त्यो भएको भएन त्यो एउटा कुरा चाहिँ यो मावि ठाई भनेर यहाँ कृष्णमोहरा मेरो गुरु हुनुहुन्छ मैले पार्टी सचिव बनाउने 2035 साल फाल्गुनको 18 गते उहाँले चाहिँ अब मलाई पार्टी सचिव गर्नु दिनुभएको थियो त्यसपछि यहाँ म माभिको मावि ठाई चाहिँ म काठमाडौँ जाने बेला प्लस टूको जाने गरेँ प्लस टू अब स्वीकृति र मावि ठाई म जिम्मा लिन्छु भन्नुभयो सर र केही आर्थिक पनि उठाएर दिन्छु भन्नुभयो त आर्थिक त दिनु सक्नु भएन तर त्यो मावि के अरे प्लस टू ठाई स्वीकृतिको लागि सम्बन्धको लागि उहाँले प्रयास गरिदिनु भएकै हो उहाँले पनि गुरुको नाताले आजभोलि उहाँको विचलन यति बेलासम्म विचलन त आएको थिएन अहिले कसरी त्यो भयो यो केही करामत हो कि के हो मैले त्यो बुझ्न सकेको त छैन तर अब केलाउन सक्नुपर्छ त्यसपछि त्यहाँसम्म भएको प्रचण्ड कमरेडसँग पनि म त्यो माग राखेको हुँ यो मावि थाहै गराउनुपर्छ र भोलि क्याम्पसमा जोइन गरिनुपर्छ कुना होइन सेन्टर हो रुकुम र अब यो रुकुम चुनमाङ रुकुम महट यता मिरुल अब राङकोटको बिचमा यो पनि कुना भए पनि हाम्रो सेन्टरै पर्छ भन्ने हिसाबले हामीले राखेर 9 महिना चाहिँ हामीले योगदान गरेको भने काठमाडौँमा यो 3-9 महिना त हुनै सक्दैन 3 दिन होला अथवा बढी 3 महिना होला भनेर हामीले काठमाडौँमा बस नौ महिना हो भनेर यो भवन बनाउन 9 महिना जनता लागेको छ र एउटा यही विद्यालयको सिलसिलामा जस्तै यो जस्तै गत चुनावमा हामीले भोटिङ गऱ्यौँ त्यति बेला 8 बुढे समाजको हामीले गरेका छौँ हाम्रो जितजङ सर र अविनाशजीहरू हामी जयपुरी घरतीहरू बसेर यहाँको गाउँपालिका अध्यक्ष उपाध्यक्षले भोटिङ गर्ने भित्रीवनले र त्यहाँको विक्रमले पनि भोटिङ गर्ने भन्ने कुरा भएको त्यसले गर्दाखेरि त्यति के दिने त भने हामीलाई नसोधेर अर्कोचोटि भित्रीवनलाई अब वडा अध्यक्ष दिने सबैले भोटिङ गर्ने अहिले तलै गरौँ र यहाँको शिक्षा क्षेत्रमा अब के अरे आर्थिक विभाजन गर्ने हो भने अब पहिला लिदर विद्यालयबाट तहगतमा गर्ने त्यो आश अनुसार गर्ने र यहाँ 12 कोठे भवन गरिदिनु पऱ्यो पक्की भवन भन्दाखेरि अविनाशजीले 12 नसके 10 कोठा बनाउँछौँ भनेर उहाँले वचन गर्नुभयो जितजङजीले स्वीकारेर जानु यही कोठाबाट स्वीकारेर जानुभयो त्यो तल्लो शिक्षाले बनाएको त्यो 4 कोठा जिल्ला शिक्षाले दिएको माथिल्लो अब अविनाशजीले 25 लाख हाल्नुभयो अरू चाहिँ 36 गाउँपाले अब 36 लाख 36 भन्दा पनि कति 22 कति हो त्यो टोटली 42 हुन्छ त्यसपछि त्यो जम्मा तल शिक्षाले दिएको छ 8 कोठा भयो तर उहाँको वचन पुगेन यस वर्ष चाहिँ अब अध्यक्ष उपाध्यक्षले मैले कोठा कोठामा भेटेर पनि भने कार्यालयमा नभएर अब भनेर पनि भएन र त्यसपछि त्यो भट्काउने उहाँले हुन्छ भन्दाखेरि भट्काउने चाहिँ विवेक र विक्रम चाहिँ हुनुहुन्छ नदिने भनेर
भन्नुभएको हो उहाँ पवित्रजी राम्रो वडा सदस्य महिला वडा सदस्यले धम्काउनु भएको छ कार्यालयमा गाउँपालिका अफिस के अरे हलमा धम्काउनु भएको छ त्यो कारण उहाँले अस्ति पनि मैले भने त्यो त्यो उहाँले त्यो वचन अझ पुर्याउनै पर्छ यो वर्ष पुर्याउनु भयो अर्को वर्ष पुर्याउनै पर्छ र एउटा हामीले अब सोचेको के हो भने चाहिँ अब यो जस्तै यो अहिले प्रवीणजीले पनि राख्नुभयो त्यो अब यो धार्मिक पर्यटन स्थल र यो के भन्छ यो युद्ध पर्यटन स्थल राख्ने त यो कुरो भइहाल्यो र अरू चाहिँ हामीले मागेको अब उहाँहरूले माग गर्छौँ त्यो अनुसार उहाँहरूले पुर्याउनु पर्छ भन्ने नै हो र बाँकी भनाइ छ भने साथीहरूबाट होला म मेरो हस् हस् कसैको छ त त्यस्तो भन्नै पर्ने पछाडि हजुर हजुर अँ भन्नुहोस् त अन्तमा म के भन्न चाहन्छु भनेपछि पार्टीलाई जोगाउनको लागि अनि जिताउनको लागि शहीद परिवारहरूलाई चाहिँ कहिले छुटाउनु हुँदैन र शहीद परिवारहरू बिना पार्टी बिल्छ र बिलाएर हराएर जान्छ यति भन्न चाहन्छु यो मेरो सल्लाह सुझाव हो हस् हस् यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँहरू आएर आफ्नो गाउँको निमित्त आफ्नो ठाउँको निमित्त मात्र नभएर सिङ्गो पार्टीको निमित्त ठुलो यहाँहरूले आफ्नो सल्लाह सुझाव र आफ्नो अमूल्य विचार राखिदिनु भयो सबैजनालाई अनलाइन टिभी गोल्ड मिडिया अनलाइन टिभीको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु अनि फेरि पनि अर्को एपिसोडमा यस्तै भेटघाट गर्ने र यहाँहरूको कुरालाई मैले सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछु म मेरो मिडियाबाट यही प्रयत्नका साथ म यहाँहरूको माझमा आज आउन पाएँ र आदरणीय दर्शकवृन्द आजको हाम्रो यो धेरै घतलाग्दो यथार्थपरक कार्यक्रम हामी यही टुङ्ग्याउनेतिर अगाडि बढिराखेका छौँ र अर्को एपिसोडमा यस्तै कार्यक्रम र यस्तै भेटघाट यस्तै बहस यस्तै छलफल लिएर फेरि आउने वाचा गर्दै म प्रस्तोता झन्कार बुढा मगर र क्यामराम्यान सङ्गीता घरती मगर पनि बिदा हुन चाहन्छौँ हस्त नमस्ते अभिवादन